2067 क्वेशन नंबर 4 2067 क्वेशन नंबर 4 को यो ओगिभ सँग रिलेटेड प्रब्लममा गर्छु अहिले र त्यो भन्दा पहिला ओगिभ को मिनिङ के हो भन्ने म सुरुमा क्ल्यारिफाई गरौँ। त्यो ओगिभ भनेको के रहेछ ल ओजाइभ भन्छ, मैले अघि पनि भने ओजाइभ पनि भन्छ। ओगिभ चाहिँ के रहेछ भने क्युमुलेटिभ फ्रिक्वेन्सी कर्वलाई ओगिभ भन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी कर्वलाई ओगिभ भन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी कर्व टु टाइपको हुन्छ, हामीलाई थाहा छ। एउटा लेस देन CF कर्व छ भने अर्को के छ मोर देन CF कर्व छ। त्यही अनुसार यो ओगिभ पनि दुई किसिमकै हुन्छ। के रहेछ पेज नम्बर कति हो? के भयो पेज नम्बर 58। ल यही अनुसार लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी कर्वलाई लेस देन ओगिभ भन्छ भने मोर देन क्युमुलेटिभ फ्रिक्वेन्सी कर्वलाई मोर देन ओगिभ भन्छ। है ओगिभ भनेको के रहेछ क्युमुलेटिभ फ्रिक्वेन्सी कर्व है, CF कर्वलाई ओगिभ भन्छ। CF कर्वलाई ओगिभ भन्छ, अरु के भनेको एक साइडमा हामीले भेरिएबल भ्यालुहरु राख्ने र अर्को साइडमा y एक्सिसमा चाहिँ तिनीहरुको क्युमुलेटिभ फ्रिक्वेन्सी राख्दियौ भनेदेखि त्यसरी बन्ने त्यो पोइन्टहरु प्लट गरिसकेपछि बन्ने कर्वलाई के भन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी कर्व भन्छ। अब म यहाँ दिएको क्वेशन र त्यो क्वेशनसँग रिलेटेड कर्व चाहिँ कसरी बनाउने, ओगिभ कसरी बनाउने र त्यहाँ सोधेको क्वेशनलाई कसरी सल्भ गर्ने भन्ने कुरामा जाउँ। जस्तो क्वेशनमा के दिएको छ हेर त, ड्र ओगिभ्स। ओगिभ्स भनेको छ ओगिभ एउटा मात्रै सिंगुलर फर्ममा भयो भने, ओगिभ्स भन्यो भने त्यो के भयो प्लुरल फर्म भयो। भनेको मतलब दुईवटा हुन्छ त मैले भनिसके, एउटा लेस देन र अर्को मोर देन हुन्छ। कहिलेकाहीँ एउटा मात्रै कर्व बनाउनु पर्ने हुन सक्छ र कहिलेकाहीँ चाहिँ दुईवटै कर्वहरु बनाउनु पर्ने हुन्छ। यहाँ ओगिभ्स भनेर प्लुरल फर्ममा दिने बित्तिकै हामीले दुईवटा कर्वहरु बनाउनु पर्यो। त्यो दुईटा भनेको एउटा लेस देन र अर्को मोर देन ओगिभ बनाउनु पर्यो। अब यो लेस देन ओगिभको फर्म कस्तो हुन्छ, यो ओगिभको फर्म टिपिकल शेप चाहिँ यस्तो कस्तो हुन्छ भने लेस देन ओगिभको फर्म शेप चाहिँ यस्तो हुन्छ, यो कर्वको यस्तो टाइपको हुन्छ भने मोर देनको चाहिँ कस्तो हुन्छ यस्तो टाइपको हुन्छ। मोर देन चाहिँ बिस्तारै घट्दै गर्दै जान्छ, तल जान्छ लेफ्ट टु राइट भने लेस देन चाहिँ के हुन्छ बढ्दै बढ्दै जान्छ यसरी है। ओगिभ चाहिँ यसको फर्म चाहिँ हो लेस देन ओगिभ र मोर देन ओगिभ है। यहाँ क्वेशनमा अघि म पढ्दै थिएँ, ड्र ओगिभ्स फर द फलोइङ डेटा एन्ड लोकेट द भ्यालु अफ मिडियन। दुईवटा लेस देन ओगिभ र मोर देन ओगिभ कर्वहरु हामीले एउटै ग्राफमा यसरी बनायौ भने यस्तो खालको बन्छ, एक्स जस्तो बन्छ के। हेर त यसलाई मैले छुट्टा छुट्टै बनाए है, तर एउटै ग्राफमा बनाउने भने यस्तो टाइपको बन्छ। र जहाँनिर काटिन्छ नि यो दुईटा कर्वहरु, त्यो काटेको सिधा तल आउने यो लाइन छ, लाइन परपेन्डिकुलर भनौँ न, परपेन्डिकुलर ड्र गरिसकेपछि जहाँ एक्स एक्सिसमा छुन्छ त्यो छोएको भ्यालु चाहिँ के हो मिडियन हो। ल है मोडमा चाहिँ के हुन्थ्यो, जुन सबभन्दा ठुलो बार छ हिस्टोग्रामको बार छ, त्यो बार अगाडि पछाडि दुईवटा बारहरुलाई टच गराउँदाखेरि दुईटा लाइनहरु क्रस हुन्छ, क्रस भएपछि त्यहाँबाट परपेन्डिकुलर ड्र गर्यो भने त्यसले छुने भ्यालु नै मोड हुन्छ भनेको थियौं भने यहाँ चाहिँ मिडियन हुने रहेछ। दुईवटा ओगिभलाई काट्दिने हो, काटिएको पोइन्टबाट एउटा परपेन्डिकुलर ड्र गर्ने भने एक्स एक्सिसमा छोएको पोइन्ट नै के हुन्छ मिडियन हुन्छ है। र मिडियन लोकेट गर भनेको छ क्वेशनमा पनि। अल्सो फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स scoring less than 35 marks and the number of students having marks 45 or more भनेको छ है। ल यो टाइपको क्वेशन छ। म यो दिएको क्वेशन र सँगसँगै हामीलाई चाहिने भ्यालुहरु के हो भनेर म यहाँनिर यो एउटा टेबल बनाउँछु है। त्यो टेबलको फर्मेट कस्तो बन्छ हेर।
ल अब यो क्वेशन के दिएको छ म टेबल सार्छु है यसमा मार्क्स र त्यसपछि मार्क्स सँग दिएको छ नम्बर अफ स्टुडेन्ट्स भनेर दिएको छ मार्क्स चाहिँ 0 to 10 10 20 20 30 30 40 40 50 50 60 र 60 to 70 छ यसरी मार्क्स दिएको छ भने नम्बर अफ स्टुडेन्ट्स दिएको छ 2 4 6 8 6 4 2 यसरी दिएको छ यो नम्बर अफ स्टुडेन्ट्स चाहिँ यसरी दिएको छ है ल अब यो गिवन टेबल चाहिँ यो हो भने अब हामीले के ड्रा गर्नुपर्ने छ लेस देन ओगिभ र मोर देन ओगिभ ड्रा गर्नुपर्ने छ अब लेस देन ओगिभ र मोर देन ओगिभ को लागि लेस देन ओगिभ र मोर देन ओगिभ को लागि हामीलाई लेस देन सीएफ र मोर देन सीएफ चाहिन्छ लेस देन सीएफ र मोर देन सीएफ चाहिन्छ अब यसको लागि लेस देन सीएफ सँग करेस्पोन्डिङ भ्यालु मार्क्स पनि लेस देन र मोर देन सीएफ सँग करेस्पोन्डिङ भ्यालु पनि मोर देन भनेर राखे पनि हुन्छ है तर अर्को एउटा के चाहिँ तिमीलाई थाहा भयो भनेदेखि सजिलो हुन्छ भने हामीले लेस देन सीएफ र मोर देन सीएफ यही टेबलमा बनाइदिउँ है र सँगसँगै यो लेस देन भ्यालु भनेको जहिले पनि अपर लिमिट हो र मोर देन भ्यालु भनेको लोअर लिमिट हो यो कुरा याद भयो भने यति कुरा सम्झ्यौ भने त्यसपछि हामीले अरु टेबल लामो फर्मेटमा टेबल बनाइराख्नु पर्दैन डाइरेक्टली मैले यसमा अब के गर्दिन्छु लेस देन सीएफ र अर्को के बनाउँछु अब मोर देन सीएफ ल यसरी हेर है लेस देन सीएफ र मोर देन सीएफ म यही टेबलमा बनाइदिन्छु यो बनाएपछि के भयो सजिलोसँग र यो कुरा हामीले याद गर्नु पर्यो लेस देन सीएफ सँग करेस्पोन्डिङ लेस देन भ्यालु लिने त्यो भनेको अपर लिमिट हो र मोर देन सीएफ सँग करेस्पोन्डिङ मोर देन भ्यालु लिने त्यो भनेको यो क्लासको लोअर लिमिट यो लोअर लिमिट अपर लिमिट भनेर लेखेको छु नि मैले त्यो कहीँ अन्त बाहिर खोज्न जाने भने हैन यहाँ छ नि क्लासमा यी 0 to 10 10 20 भनेको छ नि लेस देन भ्यालु भनेको अपर लिमिट भनेको प्रत्येक क्लासको अपर लिमिट जस्तो 10 20 30 40 50 60 70 भनेका यी लेस देन क्युमुलेटिभ फ्रिक्वेन्सी लेस देन सीएफ सँग करेस्पोन्डिङ हुने भ्यालुहरु भने मोर देन भ्यालु भनेको लोअर लिमिट हो भनेको मोर देन सीएफ सँग आउने भनेको 0 10 20 30 40 50 60 हरु हुन् भनेको यसको मिनिङ यो हो यहाँ यति लेखेर मात्रै हुँदैन फेरि बुझ्नु पनि पर्यो है यो क्लासमा भएको अपर लिमिट जति सबैले के रिप्रेजेन्ट गर्छ भन्दा मोर देन भ्यालु के रे लेस देन भ्यालु र त्यसपछि लोअर लिमिटले के रिप्रेजेन्ट गर्छ भन्दा मोर देन भ्यालु चाहिँ लोअर लिमिटले गर्छ ल अब सीएफ हेर त लेस देन सीएफ भनेको यो लेस देन सीएफ भनेको टप टु बटम जोड्दै जाने हो माथिबाट फ्रिक्वेन्सीहरु जोड्दै तल आयो भने लेस देन सीएफ हुन्छ र बटम टु टप गयो भने जस्तो यो चाहिँ यस्तो हुन्छ भने यो चाहिँ यो भयो है अब यसरी सम्झिँदाखेरि सजिलो यो अहिले मैले भनिराख्नु पर्ने कुरा त सजिलो जस्तो लाग्दैन सीएफ भनेको जनरली लेस देन सीएफ भनेर पुछौँ हामी क्युमुलेटिभ फ्रिक्वेन्सी मात्रै भन्यो भने लेस देन सीएफ पुछौँ हामी है मोर देन को लागि मोर देन सीएफ भन्नुपर्छ ल यो माथिबाट तल फ्रिक्वेन्सी जोड्दै जाने 2 2 + 4 6 6 + 6 12 12 + 8 20 20 + 6 26 + 4 30 30 + 2 32 भयो हाईएस्ट फ्रिक्वेन्सी टोटल फ्रिक्वेन्सी 32 रहेछ भने अब मोर देन सीएफ को लागि 2 यो भयो 2 + 4 6 6 + 6 12 12 + 8 20 20 + 6 26
अनि यो 30 32। अब अहिले चाहिँ यो कस्तो आयो भने फ्रिक्वेन्सी हेर त 2 4 6 8 यो 2 2 को फरकमा छ अनि फेरि 8 पछाडी 6 4 2 2 2 को फरकमा घट्दै गएको छ। त्यो भएर यहाँ यो फ्रिक्वेन्सीहरु पनि लेस देन CF र मोर देन CF को पनि प्याटर्न उस्तै तरिकाले चेन्ज भएको छ के 2 6 12 20 26 30 32 यता पनि 2 6 12 एक्ज्याक्टली त्यही तरिकाले गयो नि। यो सधैँ यसरी आउनु पर्छ भन्ने होइन फेरि है। यो फ्रिक्वेन्सीहरु फरक फरक तरिकाले बढ्ने घट्ने गरेको छ भने यता पनि CF हरु फरक फरक तरिकाको आउँछ। एक्ज्याक्टली यही नै आउनु पर्छ सधैँ भन्ने होइन है। CF चाहिँ जे आउँछ त्यही CF लाई लिने हो। हामीले यसरी नै इक्वल त्यही सेम प्याटर्नमा सधैँ परिवर्तन हुन्छ भन्ने चाहिँ छैन। अब यस पछाडीको हाम्रो काम भनेको के हो भन्दा ओगिभ बनाउने हो। ल ओगिभ बनाउने भनेको ग्राफमा हो। हामी ग्राफिकल प्रेजेन्टेसन अफ डेटामा छौं। हिस्टोग्राम र ओगिभहरु बनाउने चाहिँ केमा हो ग्राफमा हो। किन भन्दा यसमा एक्स एक्सिस र वाइ एक्सिस दुवै साइडतिर के गरिएको हुन्छ स्केलिङ गरिएको हुन्छ। स्केलहरु बनाउनु पर्ने हुन्छ। एक्स एक्सिसमा के राख्ने हो मार्क्स। मार्क्स चाहिँ कता हुन्छ एक्स एक्सिसमा हुन्छ भने क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ कता हुन्छ CF चाहिँ वाइ एक्सिसमा हुन्छ। अब यो CF मात्रै लेखेको छु मैले। यो CF भनेको लेस देन CF पनि यही आउँछ मोर देन CF पनि यही आउँछ है। त्यो भएको हुनाले CF मात्रै लेखेँ मैले। अब मार्क्स चाहिँ कतिसम्म जानुपर्ने रहेछ हेर त 70 सम्म 0 बाट 70 सम्म 0 यही भइहाल्यो। अब 70 सम्म पुग्नको लागि मैले यसरी सरी 0 बाट 10 कतिवटा 1 2 3 4 5 6 7 सातवटा आउँछ। मैले यतिमै गरे 10 20 30 40 50 60 70 ल यतिसम्म बनाएँ मैले है। अब अलि ठुलो स्केल चाहिँ लिँदा पनि हुन्छ ठाउँ छ भने है। त्यसपछि माथि चाहिँ कतिसम्म जानु पर्यो 32 सम्म जानु पर्यो। 32 सम्म जानु पर्यो। मैले 4 को इन्टरभलमा बनाएँ यहाँ 4 16 भयो 20 24 28 30 32 30 को एक बढी बनाए। यता पनि 80 सम्म बनाइदिनु एउटा है मार्जिनको लागि। ल मार्क्सलाई एक्स एक्सिसमा र CF लाई वाइ एक्सिसमा राखिदिनु हो। अब यसपछि फर्स्टमा हामीले के लियौ सर हजुर सर त्यो फ्रिक्वेन्सीहरु छ नि त्यो CF के हामीले 30 पछि 32 राखेछौं। तपाईले के रे 4 को इन्टरभलमा राख्नु भयो नि पछि 30 पछि फेरि अनि 2 को इन्टरभलमा राख्न पाइन्छ र होइन होइन यो 30 पछि 32 नै राख्ने होइन यहाँ 34 4 को इन्टरभलमा हो। मैले 2 को तल चाहिँ 4 को बनाए यहाँ माथि गएर फेरि 2 को 28 पछि 32 28 पछि गर्नु भएको के तपाईले ए ओहो 24 28 त्यसपछि यहाँ 32 आउनु पर्यो नि हैन 32 ल 32 यहाँ 34 ल एउटा माथिको चाहिँ नबनाउँदा भयो। ल ठीक छ हो। यो स्केलिङमा चाहिँ याद गर्नुपर्छ है। स्केलिङ चाहिँ इक्वल इन्टरभलमा बनाउनु पर्छ। कतै 2 कतै 4 चाहिँ बनाउनु पाइएन। यहाँ अघि चाहिँ मैले माथि चाहिँ 2 को बनाइदिएछु फेरि है 4 कै हो बनाउनु पर्ने। ल ठीक छ। अब हामी फर्स्टमा लेस देन यो ओगिभमा जाउँ है। लेस देन ओगिभको लागि लेस देन मार्क्स भनेको कुन रहेछ भनेर पहिला सुरुमा डिटरमाइन गर्नु पर्यो हामीले। लेस देन मार्क्स भनेको के रहेछ लेस देन भ्यालु भनेको अप्पर लिमिट हो। अप्पर लिमिट भनेपछि हाम्रो लेस देन ओगिभ कतिबाट स्टार्ट हुन्छ अब 10 बाट 10 20 30 40 50 60 70 सम्म। अनि यो 10 सँग करेस्पोन्डिङ लेस देन CF कति हो 22 10 2 एउटा पोइन्ट हुन्छ 20 6 अर्को पोइन्ट हुन्छ 30 12 अर्को पोइन्ट हुन्छ। किनभने एक्स एक्सिसमा मार्क्स छ वाइ एक्सिसमा CF छ। मार्क्स भनेको हामीले लेस देन CF को लागि अप्पर लिमिट लिनु पर्यो। अप्पर लिमिट भनेको 10 20 30 यिनीहरु लिनु पर्यो है। भने वाइ एक्सिसमा रहेको भ्यालु भनेको लेस देन CF भने लेस देन CF भनेको यिनीहरु भनेपछि 10 2 एउटा पोइन्ट 10 को लागि CF कति छ 2 2 हो भने यहाँनिर हुने भयो। ल 10 को लागि 2 मार्किङ गर्दै जाऊ है। त्यसपछि अप्पर लिमिट अनि त्यसपछि CF लेस देन CF 20 को लागि 6 20 को लागि 6 भनेको यो 8 र 4 को बीचमा छ हो यो भयो। त्यसपछि 30 को लागि
12 30 को लागि 12 यो भयो 40 को लागि 20 40 को लागि 20 भयो यहाँनिर 50 को लागि 26 50 को 26 भनेको 24 र 28 को बीचको भयो है 50 60 को लागि 30 भनेको 28 र त्यसपछि 32 को बीचको 60 को लागि है त्यसपछि 70 को लागि कति छ 32 70 को लागि 32 ल यस्तो खालको पोइन्टहरुको अरेन्जमेन्ट अब यसलाई हामी के गरौँ फ्री ह्यान्डले जोड्ने स्केलले होइन है यो कर्व हो नाम नै कर्व छ कर्व भएपछि यसलाई फ्री ह्यान्डले जोइन गर्ने कसरी भन्दाखेरि यस्तो तरिकाले ल यसरी जोइन गर्ने र यसको नाम चाहिँ के रहेछ लेस देन ओगिभ यो लेस देन ओगिभ हो अब मोर देन ओगिभको लागि मोर देन भ्यालु भनेको लोअर लिमिटहरु यिनीहरु भयो र त्यसपछि मोर देन सीएफ लोअर लिमिट सँग मोर देन सीएफ लगेर प्लट गरिदिने हो भने त्यसरी आउने कर्व चाहिँ के हुन्छ मोर देन ओगिभ हुन्छ है हेर त 0 सँग करेस्पोन्डिङ मोर देन सीएफ कति छ 32 0 सँग करेस्पोन्डिङ 32 यही y एक्सिस कै लाइनमा पर्यो 10 सँग 30 10 भनेको यो सँग चाहिँ कति आउने भयो 30 भनेको यहाँनिर पर्छ त्यसपछि 20 सँग 26 20 सँग 26 भनेको यो भयो त्यसपछि 30 सँग 20 सँग करेस्पोन्डिङ 20 भयो 20 भनेको यो भयो पोइन्ट 40 सँग करेस्पोन्डिङ 12 सँग 12 भयो 50 सँग करेस्पोन्डिङ 6 सँग 6 भनेको यो भयो र 60 सँग करेस्पोन्डिङ भनेको 2 60 को 2 भयो ल यी पोइन्टहरुलाई पनि हामी फ्री ह्यान्डले क्रमशः जोड्दै जाउँ एउटा कर्व बन्छ यसरी यो हो मोर देन ओगिभ यो मोर देन ओगिभ र यो चाहिँ लेस देन ओगिभ भयो ल अब लेस देन ओगिभ र मोर देन ओगिभ बनिसकेपछि अब हामीले लोकेट गर्नुपर्ने के छ मिडियन फर्स्टमा चाहिँ हामीले लोकेट गर्ने मिडियन अब मिडियन कसरी लोकेट गर्ने त भन्दा यो दुईवटा कर्वहरु जहाँनेर इन्टरसेक्ट भएको छ काटिएको छ त्यो काटिएकै पोइन्टमा के बन्ने रहेछ काटेको पोइन्टबाट सिधा हामीले परपेन्डिकुलर ड्रा गर्दियौ भने है त्यही एक्स एक्सिसमा जहाँनेर छुन्छ त्यही पोइन्ट नै के हुन्छ मिडियन हुन्छ भनेको यसरी यो काटेको पोइन्टबाट सिधा हामी कहाँ जाउँ एक्स एक्सिसमा जाउँ काटेको पोइन्टबाट हामी एक्स एक्सिसमा कहाँ छुन्छ भनेर हेर्ने अब यही पोइन्ट नै के हो अब मिडियन हो यसलाई मिडियन भन्छ अब एक्ज्याक्टली कति आउँछ त यसको मिडियन भ्यालु भन्नको लागि चाहिँ ग्राफमा हेर्यो भने थाहा हुन्छ अब मेरोमा लगभग ठीक बीचमा देखिएको छ त्यो भएर यो मिडियन चाहिँ कति देखिएको छ अहिले हेर्दाखेरि 30 र 40 को बीचको भ्यालु कति होला 35 यो एप्रोक्सिमेटली हो है एक्ज्याक्टली नहुन पनि सक्छ हिसाब गर्दाखेरि 35.1 आउन सक्ला 35.2 आउन सक्ला हैन त्यो भन्न सकिदैन त्यो भएर मिडियन त्यो हो र यसको भ्यालु 35 एप्रोक्सिमेटली ग्राफबाट हेर्दाखेरि त्यति देखियो भनेर लेख्दिने है ल मिडियन लोकेट गर्ने तरिका यो हो है दुईटा ओगिभहरु ड्रा गरिसकेपछि मिडियन लोकेट गर्ने तरिका यो हो अब यस पछाडी अर्को के सोधेको छ भने also find the number of students scoring less than 35 marks भनेको छ पहिला त्यो 35 भन्दा कम मार्क्स स्कोर गर्ने नम्बर अफ स्टुडेन्ट कति होला स्टुडेन्टको संख्या कति होला भनेर सोधेको छ अब हामी कहाँ जानु पर्यो पहिला हामीलाई थाहा भएको के हो यसमा मार्क्स हो कि हैन मार्क्स हो मार्क्स कति थाहा छ 35 भनेको कहाँ पर्छ 35 मार्क्स यो हो है जुन मिडियन थियो त्यो मिडियनै आयो यसमा सधैँ यसमै पर्छ भन्ने छैन 30 भनेर दियो भने 30 मा जानु पर्यो 30 को त आइहाल्छ यसमै
तर अब 25 भनेको देला 25 भन्यो भने यहाँबाट जानु पर्यो मार्क्स जता छ त्यहाँबाट जानु पर्यो के है 35 भनेको यो हो 35 मार्क्स भनेको छ 35 मार्क्सबाट सिधा माथि जाउँ र यसले सोधेको लेस देन 35 छ लेस देन 35 भनेको छ त्यो भएर हामी कुन कर्डमा काट्नु पर्यो यसले लेस देन हो कि यो काट्न त दुईटैले काट्ने भयो अहिले हेर्दाखेरि दुईटै काटिएको पोइन्ट नै 35 हो है त्यहीबाट आएको आउँदाखेरि जोइन भएको पोइन्ट हो त्यो तर सधैँ यसमा दुईटैमा बीचबाट आउँछ भन्ने छैन जुनसुकै आए पनि लेस देन भन्यो भने त्यो लेस देन भ्यालुबाट सिधा माथि जाने र लेस देन ओगिभ लेस देन कर्व जुन छ त्यसमा जहाँनिर काट्छ त्यो काटिएको पोइन्टबाट हामी सिधा यता आउँछौँ अब हेर त यसरी यो मोर देन ओगिभलाई हामीले हेर्दैनौँ है अहिले मोर देन ओगिभलाई हेरेर होइन यो लेस देन 35 मार्क्स ल्याउने नम्बर अफ स्टुडेन्ट कति छ भनेर सोधेको छ त्यो भएर लेस 35 बाट सिधा माथि जाने लेस देन ओगिभलाई काट्यो त्यहाँबाट फेरि हामी कता आउने नम्बर भनेको त यता छ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको नम्बर हो है त्यो भएर यता आउनु पर्यो अब यो नम्बर कति होला त भनेर ग्राफमा हेर्यो भने लगभग हामीले एप्रोक्सिमेटली भन्न सक्छौँ यो हेर्दाखेरि कति जति देखिन्छ हेर त यो 12 र 16 को बीचमा छ यो भनेको कति होला लगभग 16 मा काट्छ हो 16 मा काट्छ हाम्रो कपीमा चाहिँ छ ए ल ठिक छ कपीमा भन्नु ल म त्यसो भए त्यस 16 मा लगाएर काट्दिनु है त्यसलाई ल यो चाहिँ सिधा ल्याउँदाखेरि कहाँ काट्ने रहेछ 16 मा त्यसो हो भने हामीले के लेख्नु पर्यो अब यहाँ तल अर्डर म माथि लेख्छु है यहाँ नम्बर अफ students getting marks less than 35 is कति रहेछ 16 डाइरेक्टली ग्राफबाट हेर्ने डाइरेक्टली लेख्दिनु यसमा कुनै क्याल्कुलेसन छैन है डाइरेक्टली 16 भनेर लेख्दिनु अब अर्को सोधेको छ मैले यसलाई यो टेबल मेटाइदिएँ है किन भन्दा अब यो टोटली ग्राफबाटै बनाउने हो हामीले ग्राफबाटै लेख्नु पर्ने हो त्यो भएर मैले यसलाई मेटाइदिएँ अब अर्को के सोधेको छ हेर त अर्को सोधेको छ नम्बर अफ स्टुडेन्ट ह्याभिङ मार्क्स 45 और मोर भनेको छ 45 अथवा त्यो भन्दा बढी मार्क्स अब्टेन गर्ने नम्बर अफ स्टुडेन्ट कति होला 45 भनेको कहाँ छ 45 भनेको 40 र 50 को बीचमा छ है 45 अनि 45 बाट हामी कहाँ जाने मोर देन 45 और मोर भनेको छ नि त्यसो भए हामी मोर देन ओगिभमा काट्नु पर्यो अब अहिले अघि लेस देन भनेको थियो त्यो भएर लेस देन ओगिभमा काट्यौं भने अब अहिले चाहिँ मोर देन भनेको छ त्यो भएर मोर देन ओगिभमा काट्नु पर्यो त्यो कुरा याद गर है लेस देन भन्यो भने लेस देन ओगिभ मोर देन भन्यो मोर देन ओगिभ ल अब सेकेन्ड पार्टमा चाहिँ के सोधेको छ भने नम्बर अफ स्टुडेन्ट्स ह्याभिङ मार्क्स 45 और मोर भनेको छ अघि चाहिँ हामीले के गर्यौं लेस देन 35 भनेपछि 35 बाट सिधा लेस देन ओगिभमा त्यसपछि हामी सीएफ तिर आयौं भने अब अहिले चाहिँ नम्बर अफ स्टुडेन्ट्स गेटिङ मार्क्स 45 और मोर भनेर सोधेको छ यो चाहिँ 45 और मोर भन्ने बित्तिकै हामी कहाँ जानु पर्यो मोर देन ओगिभमा जानु पर्यो हेर त 45 भनेको कहाँनिर छ यहाँनिर छ अघि म मार्क गरिसकेको छु 45 बाट सिधा माथि कहाँ जाने मोर देन ओगिभ यो लेस देन ओगिभ भयो अब यो मोर देन ओगिभ भनेको यो हामी सिधा माथि मोर देन ओगिभमा जानु पर्यो यसरी मोर देन ओगिभमा छुने अनि मोर देन ओगिभबाट हामी सिधा कता आउनु पर्यो अब मोर देन ओगिभबाट सिधा आउनु पर्यो सीएफ तिर यसरी सिधा हुने है यसरी यसरी यो प्यारलल भएर आउनु पर्छ है अब थोरै यहाँनिर मैले लाइन बनाउँदाखेरि थोरै के भन्छ छड्के गएको हुन सक्छ तर सिधै आउने सिधा आउँदाखेरि लगभग कहाँनिर काट्छ भन्न 9 मा सर ए 9 मा मैले यो 16 सँग लगभग प्यारलल हुने गरेर बनाएको लगभग 9 मै आएर काटियो मेरो पनि ल है त्यसो भएपछि नम्बर अफ स्टुडेन्ट्स ह्याभिङ मार्क्स 45 और मोर चाहिँ कति रहेछ 9 रहेछ सकियो यति हो लेस देन 35 बन्यो लेस देन ओगिभमा हेर्यौ
मोर देन 45 भन्यो मोर देन हो गिभमा हेर्यो 45 बाट स्टार्ट गर्यो 45 भनेको मार्क्स हो मार्क्सबाट स्टार्ट गर्नु पर्यो अनि नम्बर चाहिएको छ फ्रिक्वेन्सीतिर हेर्नु पर्यो है अब यसमा मैले एडिसनल अर्को एउटा क्वेशन यसमा थप दिन्छु नम्बर अफ स्टुडेन्ट्स गेटिङ मार्क्स बिट्विन कुनै दुईवटा नम्बर है जस्तो 25 and 55 ल अर्को एउटा क्वेशन मैले एडिसनल यो बिट्विन वाला क्वेशन यहाँ थप्दिएँ 25 र 55 को बीचमा मार्क्स ल्याउने नम्बर अफ स्टुडेन्ट कति रहेछन् त भनेर सोध्यो भने के गर्ने त भन्दा अब कुनै एउटा मात्रै कर्वलाई लिएर गर्ने अब एउटा मात्रै कर्व भन्यो भने नर्मली हामी लेस देन ओ गिभलाई नै चुज गरौँ है किनभने के भन्छ सीएफ मात्रै भन्यो भने पनि हामीले लेस देन सीएफ नै भनेर रोज्छौँ है बुझ्छौँ हामीले त्यही भएर लेस देन ओ गिभलाई लिएर गरौँ एउटा मात्रै बिट्विन भन्यो भने एउटा मात्रै कर्व है लेस देन भन्यो भने लेस देन ओ गिभ मोर देन भन्यो भने मोर देन ओ गिभ बिट्विन भन्यो भने कुनै एउटा चुज गर्ने त्यसमा चाहिँ नर्मली हामीले लेस देन ओ गिभलाई चुज गरौँ अब बिट्विन 25 एन्ड 55 भनेको छ 25 भनेको कहाँ 20 to 30 को बीचमा यसमा हो यहाँबाट सिधा माथि जाने लेस देन ओ गिभलाई काट्नु ल सिधा माथि जाउँ लेस देन ओ गिभलाई काटौँ लेस देन ओ गिभलाई जानेर काट्छ त्यहाँबाट हामी सिधा यता आउन पर्यो फेरि अब हो ल 9 मा काट्यो भनेपछि लेस देन 25 भन्दा कम मार्क्स ल्याउने नम्बर अफ स्टुडेन्ट कति रहेछ 9 रहेछ अब अर्को 55 भनेको 50 to 60 यहाँबाट पनि कुनलाई काट्नु पर्यो त्यो एउटै कर्वलाई लेस देन ओ गिभलाई नै काट्नु पर्यो है लेस देन ओ गिभलाई नै सिधा माथि गएर काटौँ त कहाँनिर सुन्छ यसरी र त्यसपछि सीएफ तिर आऊ कहाँनिर सुन्छ हेर त म त्यहीँनिर लगेर काट्दिन्छु अब यो मेरो ग्राफ एक्ज्याक्ट छैन त्यही भएर तिमीले भनेको कुरा 28 भनेको हो हजुर ए मेरो अलिकति यो लाइन त्यसो भए बाङ्गे भयो होला है अलिकति छड्के भएर यता गयो होला 28 भनेपछि त यहाँनिर काट्ने भयो यसरी 26 होला यो 28 मै काट्ने ल अब हेर त यो 55 भन्दा कम मार्क्स लेस देन 55 मार्क्स ल्याउने चाहिँ नम्बर अफ स्टुडेन्ट कति रहेछ 28 रहेछ त्यसो भए 25 र 55 को बीचमा मार्क्स ल्याउने नम्बर अफ स्टुडेन्ट कति होला त कति होला ल भन्न सक्छौ 19 सर यो 0 बाटै स्टार्ट भयो 0 बाटै स्टार्ट भएछ नि त यो हाम्रो क्लास 0 देखि 55 सम्म 28 0 बाट 25 सम्म 9 त्यसो भए 25 र 55 को बीचमा कति यदि यसमा चाहिँ कति पर्छ होला 19 सर 40 पर्छ होला सर तल 28 minus 9 19 सर हैन यो पुरै कति छ 28 छ अनि यदि चाहिँ 9 छ भने बीचमा कति छ भन्दा यो सबैबाट यो 9 घटाइदियो भने भएन 28 बाट 9 घटाइदियो भने भइहाल्यो ल भनेपछि कति आउने रहेछ 19 यो चाहिँ 28 minus 9 गरेर कति भयो 90 भनेपछि 19 जना विद्यार्थीहरूले चाहिँ कति ल्याएको रहेछ 25 देखि 55 सम्मको बीचमा मार्क्स ल्याएको रहेछ भनेर हामीले यही ग्राफबाट ओगिभबाट पत्ता लगाउन सकिने रहेछ लेस देन मोर देन पनि सकिन्छ र बिट्विन पनि सकिन्छ बिट्विनको लागि चाहिँ यो तरिका अपनाउनु पर्ने भयो ल यो चाहिँ हामीले लेस देन ओगिभ कसरी ड्रा गर्ने त्यसपछि मिडियन कसरी पत्ता लगाउने र लेस देन भनेको केसमा नम्बर अफ स्टुडेन्ट अथवा फ्रिक्वेन्सी कसरी पत्ता लगाउने नम्बर अफ अब्जर्भेसन र मोर देन भनेको केसमा नम्बर अफ अब्जर्भेसन कसरी पत्ता लगाउने किनभने भ्यालु हामीलाई दिएको हुन्छ भने बिट्विनको कसरी गर्ने भन्ने मैले तीनवटा केसहरू जुन चाहिँ यो बिट्विन वाला क्वेशनमा दिएको थिएन तर पनि त्यो बिट्विनको पनि मैले गरेर देखाएँ अब लेस देन आयो भने पनि गर्न सकिन्छ मोर देन आयो भने पनि गर्न सकिन्छ र बिट्विन आयो भने पनि यही मेथडबाट गर्न सकिन्छ